नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मिन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मिन डेभिएसन फ्रम मिन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। आज हामी कन्टिन्युस सिरिजमा यसको क्यालकुलेसन सिक्नेछौँ। र कन्टिन्युस सिरिज भनेको यस्तो खाले सिरिज जसमा भेरिएबलको भ्यालु यसरी क्लास इन्टरभलमा यसरी दिएको हुन्छ एलोङ विथ दायर फ्रिक्वेन्सी। र यस्तो कन्टिन्युस सिरिजमा मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्न हामी समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन यो फर्मुलाको युज गर्छौँ। र मिन डेभिएसन फ्रम मिनलाई एब्सोल्युट मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट इन्भल्भ हुन्छ यो मेजरमा। र यो दिएको सिम्बलले समेसनलाई रिप्रेजेन्ट गर्छ र यसरी यो भ्यालुले मोडलसलाई रिप्रेजेन्ट गर्छ। र मोडलसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभमा बदल्नु हो र समेसनको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने हो। यो एफ एक्स माइनस एक्स बारको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। र मिन एक्स बार जुन छ त्यसको भ्यालु हामी समेसन एफएम डिभाइड बाई एन अथवा समेसन एफएक्स डिभाइड बाई एन यो फर्मुला युज गरेर निकाल्छौँ। र यसमा सम्झिनु पर्ने कुरा भनेको एक्स भनेको जहिले पनि मिड भ्यालु अफ क्लास इन्टरभल, हामीलाई दिएको क्लास इन्टरभलको मिड भ्यालु हुन्छ कन्टिन्युस सिरिजमा। र एफ भनेको फ्रिक्वेन्सी हो र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र एक्स माइनस एक्स बारको मोडलस भनेको एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार हो। र यसमा पनि यो एक्स भनेको जहिले पनि मिड भ्यालु हुन्छ र मिड भ्यालु रिप्रेजेन्ट गर्छ। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन यसलाई रिलेटिभ मेजर पनि भन्छौँ, किनभने यसमा युनिट हुँदैन र युनिटलेस क्वान्टिटी हुनाले यसलाई रिलेटिभ मेजर भनिन्छ। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिनलाई क्यालकुलेट गर्न हामी मिन डेभिएसन फ्रम मिन डिभाइड बाई मिन यो फर्मुलाको युज गर्छौँ। र मिन डेभिएसन फ्रम मिन हामीलाई यहाँ माथिबाट आउँछ जुन यो भ्यालु, त्यसमा मिनले डिभाइड गर्ने भने यसले कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन दिन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन फ्रम मिन र यसको रिलेटिभ मेजरलाई क्यालकुलेट गर भनेर सोधेको छ। यसरी कन्टिन्युस सिरिजको डाटा दिएको छ, त्यसको लागि सुरुमा हामीले मिन निकाल्नु पऱ्यो यो फर्मुला अनुसारको। यसरी एक्स बार मिन निकाल्न पऱ्यो र एक्स भनेको यसमा मिड भ्यालु हो, मिड भ्यालुलाई निकाल्नु पऱ्यो। र एक्स मिड भ्यालु माइनस मिनको मोडलस यो निकाल्नु पऱ्यो र त्यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गरेको त्यो निकाल्नु पऱ्यो र त्यसको सम निकाल्नु पऱ्यो। र त्यसको लागि हामी टेबल बनाउँछौँ, हाम्रो क्लास इन्टरभललाई सिआई रिप्रेजेन्टले रिप्रेजेन्ट गरौँ, फ्रिक्वेन्सी यो एफ छ, त्यसै गरी मिड भ्यालु त्यसलाई एक्सले रिप्रेजेन्ट गरौँ हामी। र मिड भ्यालु पछि हामीलाई एफ र एक्सको जरुरत हुन्छ, यो एफ र एक्स मिड भ्यालु मिन निकाल्नको लागि। हाम्रो क्लास इन्टरभल सुरुको लागि 0 to 4 छ, त्यसै गरी 4 to 8 छ, 8 to 12 छ, त्यसै गरी 12 to 16 छ र 16 to 20 छ। र फ्रिक्वेन्सी भनेको 4 6 8 5 2 छ। र मिड भ्यालु भनेको जहिले पनि अप्पर लिमिट प्लस लोअर लिमिटको एभरेज हो डिभाइड बाई 2 गर्छौँ, अथवा लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2। र हाम्रो फर्स्ट क्लास इन्टरभलको लागि लोअर लिमिट भनेको 0 छ, यो लोअर लिमिट प्लस अप्पर लिमिट भनेको 4 छ, डिभाइड बाई 2 गर्छौँ, 4 / 2 गर्दा 2 आउँछ, त्यसरी 2। र सेकेन्डको लागि लोअर लिमिट 4 छ, अप्पर लिमिट 8 छ, 4 + 8 डिभाइड बाई 2 गर्छौँ, यसले हामीलाई 16 छ। र त्यसै गरी थर्डको लागि लोअर लिमिट 8 छ र अप्पर लिमिट 12 छ, यो दुइटालाई सम गर्छौँ र 2 डिभाइड गर्छौँ, 8 + 12 / 2 गर्दा 10 आउँछ। र यसै गरी रिमेनिङ
क्लासको लागि पनि यसै गरी मिड भ्याल्यु हामी क्यालकुलेट गर्छौँ, यसलाई 14 आउँछ, यो 18 आउँछ क्लासको लागि। र अब हामीलाई मिन निकाल्नको लागि एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ, 4 × 2 गर्दा एड गर्छौँ 36, 6, 6 छ, 8 × 10 = 80, 15, 5 × 14 गर्दाखेरि हामीले 70 पाउँछौँ, र 2 × 18 गर्दाखेरि 36 भ्यालु पाउँछौँ। र यो भ्यालु समेसन एफएक्स गर्ने भने, यो भ्यालुलाई एड गर्ने भने हामीले टोटल भ्यालु 2, 3, 0 पाउँछौँ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, यो यसलाई जोड्ने हो भने, यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने हामीले यसको भ्यालु 25 पाउँछौँ। र अब मिन क्यालकुलेट गर्न हामी मिन फर्मुला एप्लाई गर्छौँ, एक्स बार इज इक्वल टु समेसन एफएक्स डिभाइड बाई एन, र एफएक्स भनेको 230 डिभाइड बाई एन भनेको 25, र यसबाट हामीलाई 9.20 मिन प्राप्त हुन्छ। र अब हामीले यो मिड भ्यालु एक्स माइनस मिन अथवा यसलाई एक्स बार लेखौँ नोटेसनमा, एक्स बार निकाल्छौँ, र त्यो पछि एक्स माइनस एक्स बारको मोडुलस, र त्यसलाई फ्रिक्वेन्सीले एफ एक्स माइनस एक्स बार यसरी फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ। र एक्स माइनस एक्स बार गर्दा भनेको यो मिड भ्यालु 2 छ, 2 − 9.20 गर्दाखेरि हाम्रो भ्यालु माइनस 7.2 आउँछ, त्यसै गरी 6 − 9.20 गर्दाखेरि माइनस 3.2, त्यसै गरी 10 − 9.20 गर्दा 0.8, र त्यसै गरी 14 − 9.20 गर्दा 4.8, र 18 − 9.20 गर्दाखेरि 8.8 हाम्रो भ्यालु आउँछ। र यसको मोडुलस लिँदाखेरि यो भ्यालु पोजिटिभ हुन्छ 7.2 यसरी, त्यसै गरी 3.2, 0 मोडुलस 0.8 मोडुलस 0.8, किनभने पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ हुन्छ, त्यसै गरी 4.8 र 8.8 छँदैछ। र यो भ्यालुलाई अब फेरि हामी फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौँ, 4 × 7.2 गर्दाखेरि 28.8 हामीलाई यो चाहिएको छ। र त्यसै गरी 6 हाम्रो फ्रिक्वेन्सी छ, 3.2 गर्दा 19.2, त्यसै गरी 8 × 0.8 गर्दा 6.4, र त्यसै गरी 5 × 4.8 गर्दाखेरि यसको भ्यालु 24 पाउँछौँ। र त्यसै गरी 2 × 8.8 गर्दाखेरि हामीले 17.6 भ्यालु पाउँछौँ। र यो सबैलाई जोड्ने हो भने, एक्स माइनस एक्स बार गर्ने हो भने, यसको भ्यालु हामीले फाइनली 96 पाउँछौँ। र यो आइसकेपछि अब मिन डेभिएसन हामी सजिलै क्यालकुलेट गर्न सक्छौँ, मिन डेभिएसन फ्रम मिन भनेको समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन, र यसको भ्यालु हामी 96 हाम्रो माथिको भ्यालु आउँछ समेसन एफमा एक्स माइनस एक्स बारको भ्यालु, र यसलाई 25 डिभाइड गर्ने हो भने 3.84 यो हामी भ्यालु पाउँछौँ। र त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन, जसलाई एमडी पनि भन्छ सर्टकटमा, फ्रम मिन निकाल्न हामी फर्मुला युज गर्छौँ, एमडी मिन डेभिएसन फ्रम मिन डिभाइड बाई मिन, यो हाम्रो फर्मुला हो र यो युज गर्छौँ। र एमडी फ्रम मिन भनेको हाम्रो 3.84 छ, यसलाई मिन हाम्रो भ्यालु 9.20 आएको छ, यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसको भ्यालु 0.4174 पाउँछौँ। र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न, यसलाई हेर्नु होला, बुझ्नु होला,
हामीलाई यसरी कन्टिन्युस सिरिजमा मेन क्यालकुलेट गर भन्यो भने सुरुमा यो फर्मुला थाहा हुनुपर्छ र यसमा एक्स भनेको मिड पोइन्ट हो, यो जहिले पनि सम्झिनुपर्छ किनभने कन्टिन्युस सिरिजमा हामीले मिड भ्यालु निकालेर मात्र गर्छौँ र मिड भ्यालु निकाल्न सजिलो छ, लोअर लिमिट र अप्पर लिमिटको एभरेज लिने हो, लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई टू गर्ने हो, त्यसले नै हामीलाई मिड भ्यालु दिन्छ र एक्स बार क्यालकुलेट गर्न यो फर्मुलाको युज गर्ने र त्यसै गरी यो क्यालकुलेसनमा ध्यान दिने र मिन डेभिएसन र मिनको फर्मुला युज गर्ने बित्तिकै हामीले सजिलै मिन डेभिएसन र मिन र यसको कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ। सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिनपल्ट कापीमा प्र्याक्टिस गर्नुहोला, किनभने प्र्याक्टिस गरिएन भने यो भिडियो हेरेर मात्र पनि बुझिन्न। र यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई केही कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 यो हाम्रो नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेजमा स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।